नमस्कार सर, सबैलाई स्वागत छ। क्यामेरा ट्याक्कै मिलेछ। ल च्याटमा ल्याउँ त सबैजनालाई। ल नमस्कार छ सबैजनालाई। क्यामेरा मिल्या छ? ठिक छ। मिलाएको छ सर, राम्रै छ। ल सबैजनालाई नमस्कार। ल च्याटमा खोइ गुड इभिनिङ नमस्कार त छैन त। ल रामचन्द्र सर आज दिउँसो पनि आउनु, बेलुका पनि आउनु छ है। रामचन्द्र सर बिहान बेलुकै आउनुहुन्छ 14-15 गतेसम्म। रामचन्द्र सर बिहान बेलुकै आउनुहुन्छ 14-15 सम्म। ल यो फेसो यो 1000 जनाको मात्र लाइसेन्स हो सर? यसमा 1000 जना होइन सर, होइन 3000। ए ल लाइभको फेसबुक लाइभमा बस्नुभएका सम्पूर्णमा पनि नमस्कार छ। लाइभमा भएको साथीहरू पनि जुमभित्रै जोडिनु होला। जुमको साथी त्यो भरिसके जस्तो छ, अब नअट्ने स्थिति देखिरहेको छु मैले। होइन 1000 मात्रै हुनुभयो त विकल, के भयो? भयो भयो छोडिदिनु, अब यति भइहाल्छ। लाइभमा हुनुहुन्छ, अरू त अट्नु भएन। होइन सर, होइन बढ्दै हुनुहुन्छ, त्यो पार्टिसिपेन्समा हेर्नु, त्यहाँ बढ्दै छ सर। ए ल टेन सेट चाहिँ छिटो पाउनु है भन्नुभएको छ। ल ठिक छ, इक्जाम ओरिएन्टेड मैले चाहिँ अलिकति तपाईँहरूलाई यो छोडेको थिएँ, धेरैजना साथीहरू मिलाउनु भएको छ होला है। ल नमस्कार छ हिक्मतजी, अब सुरु गरौँ, अब गफ पनि हुँदा नि सुरु गरौँ। इक्जाम आइसकेको छ होइन, यो देखिएको छ सबैजना साथीहरूले, एकदमै क्लियर छ सर, यतिको क्लियर भन्दा अगाडि थिएन। हो आज त्यति क्लियर छ? हजुर हजुर, ल एकदमै क्लियर। सुरुको एन्सर सबै लाउनु त, यो चाहिँ तपाईँहरूको आधारभूतलाई आधारभूतलाई तयार गरेको 5 वटा प्रश्न छ। यसमा पहिलो 1 नम्बर क्वेसनमा यो चाहिँ एनोलोजीको क्वेसन हो, यसलाई हामी भर्बल एनोलोजी भन्छौँ। शब्द सम्बन्धीको चाहिँ शाब्दिक समरूपता भनिन्छ। मुस्लिमको मस्जिद हुन्छ भने मस्जिद हुन्छ भने सिखको के हुन्छ? कहिलेकाहीँ कुनै कुनै शब्द प्रनाउन्स गर्दा यस्तो हुन्छ नि होइन। ल सिखको के हुन्छ? गुरुद्वार हो। सिखको के हुन्छ त? गुरुद्वार। धेरैजनाको मिलाएको छ। फेसबुक लाइभमा हेरेको साथीहरूले पनि सबले च्याटमा लेख्नु त, कमेन्टमा लेख्नु त, फेसबुक लाइभमा हेरेको साथीहरूले पनि कमेन्टमा लेख्ने, कमेन्टमा एन्सर लेख्दै जानु कति मिलाएर रहेछ, म यहाँ चेक गर्छु तपाईँहरू। अब त्यस्तै क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को कति छ एन्सर हेर्नु त। क्वेसन नम्बर 2 कति छ एन्सर के लाउनु भयो? एबिसी। यदि दिएको वाक्य हो, यहाँ दिएको यो सेन्टेन्समा दिएको यी वाक्यहरू छन् हेर्नुहोस् है, हो लाई वर्णमाला क्रम अनुसार मिलाउनुहोस् भनेको, इङ्ग्लिस डिक्सनेरीको क्रम मिलाउनुहोस्। यो टाइपको क्वेसन तपाईँहरूलाई अलिक सम्भावित छ, किनभने युनिट 1 हामीसँग 2 क्वेसन छ, त्यो भन्नाले यस्तो प्याटर्न आउनसक्छ है तपाईँहरूलाई। अब यसको इङ्ग्लिस डिक्सनेरीमा सुरुमा हेरौँ, सुरुमा कुन पर्छ? सी हो, सी सी सोर्ड सर्भर अनि स्याम्पल होइन, स्न्यापमा सुरुमा एस ए, सबैमा एस भन्नु, एस ए भएको चाहियो। यसलाई इक्जाममा यसरी 1 लेखिदिने, सुरुमा 1 लेख्ने, यसरी नम्बरिङ गर्नुभयो भने सहिलो हुन्छ है। एस ए आयो, एस ए पछि यस यच, यस यच, यस ई र यस एनमा सेकेन्डमा कुन पर्छ भन्नु त? सेकेन्डमा कुन पर्छ? यस ई भएको पर्ने भयो नि त, पहिला ई आउँछ नि त, अनि त्यसपछि यो सेकेन्डमा ई, 2 नम्बर भयो। अनि त्यसपछि एन र एचमा कुन आउँछ? एच भएको आउनु भयो होइन, सेभरल आयो, सेभरल पछि हाम्रो यस एच, यस एच, यस एच 2 भएपछि यस एच ई र यस एच ओमा ई भएको पहिला आयो भनेपछि यो 3, त्यसमा यो पक्कै पनि 4 भइहाल्यो, यो कति भयो त? 5 भयो हो। यसरी चाहिँ पहिला नम्बरिङ गर्नु होला है, यो हेर्दा सजिलो क्वेसन चाहिँ, म सजिलो गरिहाल्छु भनेर फेरि हस्याङ फस्याङ नगर्नु इक्जाममा। नम्बरिङ गर्नुभयो भने झुक्किनु पर्दैन कि, माथि माथि नम्बर लेखिदिने, यसरी त्यो नम्बर लेखिदिने काम चाहिँ गर्नु होला। क्वेसन पेपरमा लेख्न पाइन्छ, कोर्ने होइन सर, क्वेसन पेपरमा कोर्न पाइन्छ भन्नुभएको छ। कोर्ने किन परौ? शिक्षक हुने मान्छे इक्जाममा क्वेसन पेपरमा कोर्ने होइन, लेख्ने, लेख्न चाहिँ पाइन्छ है। ल भने चाहिँ हामीलाई के चाहियो? अनुसार मिलाएर राख्दा बिचको शब्द कुन हुन्छ भन्यो, सी, बिचको कुन पर्ने भयो त? सी। यसरी बिचको कुन पर्यो त? सी पर्यो है। ल अब त्यस्तै, अब हामीसँग क्वेसन नम्बर 3 छुटेको चित्र पत्ता लगाउनुहोस् भनेर चाहिँ यो फिगर मेट्रिक्सको क्वेसन हो। ल यतिको तपाईँले देख्नु भएको छ होला प्रश्नै, फिगर मेट्रिक्स के छ ल भन्नु त। ल साथी यसमा के लाउनु भयो एन्सर? अब लास्टमा क्वेसन ल्याउनु पाइन्छ कि के गर्नु पाइन्छ, लास्टमा गफ गरौँ ल, पहिला यो सकाउँ अनि त्यसपछि। अब यसलाई तपाईँले ठाडोतर्फ हेर्दा, चित्रलाई ठाडोतर्फ हेर्दा, ठाडोतर्फ हेर्दाखेरि पहिलो र दोस्रोमा भएको साझा भाग चित्रलाई, पहिलो र दोस्रोमा भएको साझा भाग चित्रलाई छनौट गरेर तेस्रो चित्र बनेको छ है। अब यो पहिलोको नि भित्र सर्कल छ, दोस्रोमा सर्कल छ, अनि त्यो सर्कल यहाँ पनि आयो, पहिलो र दोस्रोमा भएको साझा भाग चित्र छनौट गरेर आएको छ हेर्नुहोस् है। अब यसकै माथिको यो लेफ्ट साइड कर्नरको कमन छ, 2 यहाँ पनि छ आयो, तर यो तलको यहाँ छैन आएन, यो यहाँ छैन आएन, यो यहाँ छैन आएन, भनेको हामीले के बुझ्यौँ त भन्दा,
पहिलो र दोस्रो चित्रमा भएका साझा भाग चित्रलाई छनोट गरेर तेस्रो चित्र बनेको छ पहिलो र दोस्रो चित्रमा भएको साझा भाग चित्रलाई छनोट गरेर तेस्रो चित्र बनेको छ ल त्यसो भए तपाईँहरू यसमा आइडिया लाउनु त आइडिया लाउनु त सबैजनालाई आइडिया लाउनु तपाईँहरूले आफ्नो फेसबुक पेजमा सेयर गरिदिनु होला म पनि यहाँ सेयर गरिदिँदैछु तपाईँहरू थाहा नभएको साथीहरूलाई चाहिँ सजिलो हुन्छ होइन मैले नि यहाँ बिर्सेछ पेजमा चाहिँ अरू साथीहरूले नि हेर्नुभएको हुन्छ नि होइन तपाईँहरूले नि त्यति काम सबैजनाले एकचोटि फेसबुक पेजमा चाहिँ सेयर गर्नुहोस् है अरू साथीहरूलाई पनि जानकारी हुनु पऱ्यो नि ल अब यसमा हेर्नुहोस् अब पहिलो दोस्रोमा के कमन छ हेर्नुहोस् यसको नि यो सर्कल छ सर्कल आयो हो सर्कल आयो अब यो माथिको भाग यहाँ छैन हो यहाँ छैन अनि त्यसपछि यसको यो लेफ्ट साइडको पनि यहाँ छैन दुइटैमा छैन यो पनि छैन यो बिचको छैन यो सर्कल मात्र कमन भएको एन्सर केमा आयो त सीमा एन्सर सी रहेछ भने चाहिँ सी भनेको यहाँ बिसी यसरी तपाईँलाई धेरैजनाको जिज्ञासा थियो नि क्लासमा सर यहाँ छवटा सातवटा अप्सन छ इक्जाममा त जम्मा चारवटा हुन्छ गोलो लाउने के हुन्छ भन्दा यस्तै यदि यस्तो धेरै अप्सन भएको क्वेसन आयो भने यसलाई छुट्याएर यसरी एबी बिसी सिडी डिई भनेर यसरी तल अप्सन छुट्याइदियो भने त्यहाँ नजुकिनु होला है इक्जाममा ख्याल गर्नु होला हामीले लायौँ सी एन्सर सी केमा छ त हामीसँग बीमा छ ठिक छ हो यसरी त्यसो हेर्दा नै मिल्छ एन्सर सी नै आयो भने जता हेरेर मिलाए पनि हुन्छ होइन त ल ल अब साथी हो चार नम्बरको मिलाउनुहोस् त ल क्वेसन नम्बर फोर ल क्वेसन नम्बर फोरको के हो एन्सर ल भन्नुहोस् फटाफट क्वेसन नम्बर फोर यो क्लासमा मैले पढाएकै क्वेसन हो यो प्याटर्न क्वेसन धेरै दोहोरिनु भएको हुनाले मैले तपाईँहरूलाई सम्भावित छनौट गरेको मात्रै हो बीले एको भन्दा 20% कम नम्बर ल्यायो भने के गर्ने ए र बी फ्याट्टै लेख्ने भनेको होइन ए बी लेख्ने को भन्दा बीले एको भन्दा को भन्दा एको भन्दा जो भन्दा भन्छ त्यसलाई सय लेखिदिने सय 20% कम नम्बर ल्यायो बी सरी मैले यहाँ उल्टो अर्कोलाई चाहिँ लेखेछु ल हेर्नुहोस् बीले को भन्दा एको भन्दा भने चाहिँ ए कति भयो त सय जो भन्दा भन्छ त्यसलाई हामी के गर्छौँ त सय लेखिदिन्छौँ एको भन्दा 20% कम नम्बर ल्यायो भने 20% कम ल्यायो भने बीले कति ल्यायो 80 ल्यायो ल हेर्नुहोस् बीले एको भन्दा 20% कम ल्यायो एको भन्दा जो भन्दा भन्छ त्यसलाई सय सपोज गर्छ त्यो सय हुने त्यो अर्को 20 कम भने कति हुने भयो त 80 हुने भयो भने एले एले बीको भन्दा को भन्दा बीको भन्दा जो भन्दा भन्छ त्यो किन्यो किन्यो बीको भन्दा किन्यो भने चाहिँ 80 किन्यो यसरी लेख्ने किन्यो 100 बेच्यो किन किन्यो बेच्यो लेखेको भन्दा भाषा सजिलो बनाउनलाई आफूलाई बुझ्ने भाषा बनाउनलाई हो कि अब क्वेसन कति भयो कति पर्सेन्ट बढी ल्याउँछ भन्दा 80 किन्यो 100 बेच्यो क्वेसन कस्तो भयो ल भन्नु त एकचोटि ट्राई गर्नु 80 यो जो भन्दा भन्छ नि भन्दा भनेको सुरु के अनि सुरुलाई तपाईँले किन्यो भनेर लेखिदिनुहोस् के 80 किन्यो 100 बेच्यो कति फाइदा खायो ए त फाइदा कमायो कति फाइदा भयो भन्नु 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 च्याटमा लेख्नुहोस् त कति फाइदा खायो 20 फाइदा खायो हो कि होइन भने अब यो 20 फाइदा केमा खायो यहीँ नजिक तुलना गर्नुहोस् क्लासमा कति सिकाएको छु मैले तपाईँहरूलाई 80 फाइदा खाएर 100 हुन्छ कि 100 फाइदा खाँदा 80 हुन्छ यहीँ तुलना गर्नु यो सिपिएसपीतिर नलाग्नु फर्मुला बिर्सिनुहुन्छ कि यहीँ तुलना गर्नु 80 फाइदा भएर 100 हुन्छ कि 100 फाइदा हुँदा 80 हुन्छ 100 फाइदा भएको भए त 120 हुन्थ्यो त्यसो भए 80 फाइदा भए 100 हुन्छ अनि यो 20 फाइदा के को रहेछ 80 रहेछ जसको त्यसलाई तल राख्ने यो 80 इन्टु प्रतिशत सोध्या गरेर इन्टु 100 ल कुनै पनि कुरालाई प्रतिशतमा लग्दा के गर्नु पऱ्यो इन्टु 100 ल हेर्नुहोस् है त्यसो भए वान्जा फोजा एले यसलाई काट्दा कति 25 जा भनेपछि कति पर्सेन्ट बढी नम्बर ल्याएछ त हो एले बीको भन्दा कति पर्सेन्ट बढी नम्बर ल्याएको रहेछ कति पर्सेन्ट बढी रहेछ त भन्दा 25% बढी रहेछ ठिक छ ल यो चाहिँ सिक्दैन एकछिनपछि रेकर्डेड यो तपाईँलाई युनियनको पेजमा आइ नै हाल्छ हो त्यहाँ पेजमा पनि आउनु भएको हुनाले एकछिनपछि फेरि हेर्नु होला है फिडब्याकमा पनि हामी दोहोऱ्याइ दोहोऱ्याइ भन्न थाल्यो भने टाइम धेरै जान्छ रेकर्डेड फेरि आउँछ पोस्ट भइरहेको हुन्छ पेजमा
तपाईँले फेरि हेर्नु होला ल. अब त्यसो भए यसको ल अब क्वेसन नम्बर फाइभ, क्वेसन नम्बर फाइभ हेर्नु त. क्वेसन नम्बर फाइभ, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्. तपाईँहरूको 4.3 को टपिक्सबाट, युनिट 4 हो यो क्वेसन. मैले प्रत्येक युनिटको सिलेबस अनुसार क्वेसन बनाइदिएको छ है. के मिल्दैन छिटो छिटो सबले च्याट लेख्नु त, म सबैको च्याट हेर्छु. लाइभमा बसेको साथीहरूले पनि च्याट लेखौँ, लाइभको साथीहरूको पनि च्याट हेर्छु मैले. ल सबै सबैले लेख्नु, सबैले हजारजनाले च्याट लेख्नु, अनि सेयर पनि गर्ने. अरू साथीहरूलाई पनि एन्सर हेर्नु सजिलो हुन्छ, सेयर गरिदिनु होला. त्यो कालो थोप्लो त यी दुईवटा सर्कलको भित्र छ, दुईवटा सर्कल. यहाँ पनि दुईवटा सर्कलको भित्र छ, यहाँ पनि दुईवटा सर्कलको भित्र छ, तर यहाँ के छ? तिनवटा, तिनवटा सर्कलको भित्र छ भने यो समूहमा मिलेन. अरू सबै चित्रमा कालो थुप्रो दुई दुईवटा सर्कलको भित्र थियो, दुई दुईवटा सर्कलको भित्र थियो भने यो चारमा चाहिँ के छ त भन्दा तिनवटा सर्कलको भित्र थुप्रो बसेको छ. ठिक छ, ए म च्याट नगर्ने ल, नगर्ने ल ल. हामीले यो आधारभूतको चाहिँ सकायौँ है. अब एकछिन हामी केमा जान्छौँ, अब अर्को सेट माविको सेटमा जान्छौँ है. ए गरेको थियौँ सर, ए एकैछिन रोक्नुहोस् है. ल अब हामी यो सेट, अब आधारभूतको सेटको चाहिँ पहिलो क्वेसन हेर्नुहोस्. मेट्रिक्सको क्वेसन चाहिँ तपाईँहरूको मोडल सेटमा पनि भएको हुनाले मैले तपाईँहरूलाई मेट्रिक्सको क्वेसन चाहिँ सुरुमै राखिदिएको छ. तपाईँहरूलाई सबै सिलेबसमा जुन जुन युनिटबाट जति जतिवटा क्वेसन भनेको छ टक्कै त्यही एन्सर मात्रै छनौट गरिदिएको छु. ल अब एन्सर ल्याउनुहोस् है. प्रावि र निभाविको एउटै हो, अँ प्रावि र निभाविलाई एउटै हो, माविलाई छुट्टै हो है. ल मजाले, योभन्दा ठुलो त गर्नु पर्दैन. ल अब यसमा के छ ल हेर्नुहोस्, यो पनि सेम अघि जे गर्यो त्यही आइडिया हो. बेसिक बेसिक तपाईँले इक्जामकै प्याटर्न मैले बनाएको छु. ल अब यसको एन्सर निकाल्नु सबैले. खोइ च्याटमा लेखेको एन्सर बिहानदेखि अहिलेसम्म गर्नु भएन, हिजोदेखि च्याटमा एन्सर लेखौँ, एन्सर फटाफट लेखौँ. सबै सबै साथीहरू लेख्नुहोस् त च्याटमा. धेरैजनाको अहिले स्कुलबाट घर पुग्ने टाइम पुगेको छ नि, त्योहरू अलिक कम हुनुहुन्छ होइन. अब यसको पनि यसरी हेर्नुहोस्, अघि हामीले पहिलो र दोस्रोको साझा चित्र छनौट गऱ्यौँ, साझा छनौट गऱ्यौँ. अहिले साझा चित्र हटाइदिउँ हो, पहिलो र दोस्रोमा भएको साझा चित्र हटाइदिने हो भने बचेको चित्र आउँछ के. पहिलो र दोस्रोमा भएको साझा भएको चित्रलाई हटाइदिने. जस्तो अब यहाँ हेर्नुहोस्, जे साझा छैन त्यही आयो. अब यहाँ के कमन छ हेर्नुहोस्, यो लाइन, सरी मैले पेन सिलेक्ट गरेन एकछिन है. जस्तो यो लाइन छ, यहाँ पनि यो लाइन छ दुइटामा, भने यो लाइन त यहाँ त्यसोमा आएन नि, आयो त आएन है. जे साझा छ त्यो आएन, यो यो लाइन छ यहाँ दुइटैमा छ, त्यो भएको लाइन त यहाँ पनि आएन नि, आयो आएन. अब यो दुइटैमा के कमन छ, अरू केही कमन छैन. कमन नभएको जति आयो हेर्नुहोस्, कमन नभएको लाइन जति, कमन नभएको लाइन जति चाहिँ यहाँ आयो. जस्तो अब यो माथिको भाग थिएन, यहाँ माथि भएको छैन, त्यो आयो. यो लाइन यहाँ छैन, त्यो आयो. यो लाइन यहाँ छैन, त्यो आयो. हेर्नुहोस् हो, यो तेस्रो लाइन यहाँ छैन, त्यो लाइन पनि आयो. अनि यो तलको लाइन यहाँ छैन, त्यो पनि आयो. भनेको ठाडोतर्फ हेर्दा साझा भएको चित्रलाई हटाइदिने, लेख्नुहोस् है कपी, साझा भएकोलाई हटाइदिने, जे बाँकी रहन्छ त्यही छनौट गरेको, जे बाँकी रह्यो त्यही छनौट गरेको है. अब यसमा पनि त्यही हेर्नुहोस्, कमन भएको यो कमन छैन, जे दुइटामा जे छैन त्यही मात्र आयो, आयो. यो पनि छैन, त्यो पनि आयो. अरू सबै कमन छ हेर्नुहोस्, यो ठाडो लाइन दुइटैमा छ, दुइटैमा छ आएन, यो तेस्रो पनि दुइटैमा छ आएन. साझा भएकोलाई हटाइदिने, पहिलो चित्र र दोस्रो चित्रमा साझा भएको हटाइदिने, बचेको तेस्रोमा. अब त्यसो भए अब यसमा के हुन्छ ल हेर्नुहोस्, यहीँ बनाऊ, साझा हटाइदिउँ. हेर्नु यो ठाडो पुरै साझा छ, साझा छ, आउट. यति कमन छ, यति कमन छ, यो पनि आउट. यो कमन छ यति भाग यो पनि आउट. त्यसो यो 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 तेस्रो लाइन त छड्के लाइन त छैन, भने यो आयो छड्के, अनि यो तेस्रो भाग यति पनि आयो लाइन. यति भाग कुन अप्सनमा छ, अब लेख्नुहोस् अप्सनमा कुनमा छ, यो माविको लागि, माध्यमिक तहको लागि अप्सन कुन. अब त सी ल हेर्नुहोस्, यति गरेपछि त सबैलाई एन्सर आयो, आयो क्या होइन. मैले यति बनाइदिइसकेपछि चाहिँ एन्सर आउँदो रहेछ. इक्जाममा पनि यस्तै म अगाडि बनाइदिने भइदिए कति राम्रो हुन्थ्यो होइन. अहिले चाहिँ सबले लेख्नु भएको छ सी ल. ठिक छ, केही छैन, प्र्याक्टिस हो, अभ्यास हो, सही हो नि त होइन.
यो एकछिनपछि फेरि युनियनको पेजमा आउँछ फेरि तपाईँ दोहोऱ्याएर हेर्नु होला है हामी एउटैमा धेरै बेर लाग्नु भन्दा ल अब साथीहरू यसको के हुन्छ ल भन्नु म अलिकति जुम पनि गरिदिन्छु तपाईँले स्क्रिनसट लिँदा नि हुन्छ है क्वेसन नपाएको साथीहरूले अब यसको के हुन्छ छिटो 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 यसको के हुन्छ अब यी क्लासमा गराएकै हो होमवर्क दिएकै हो घरमा पढेका जतिले मिलाएको मिलाइ हुनुहुन्छ अब यस्तै हो अब जिन्दगी भन्ने साथीहरूको यस्तै भएको छ अब यसलाई हामीले यो कम्प्लिट गर्ने कुनै एउटा भाग खाली छ खाली भाग कम्प्लिट गर्नेमा चाहिँ हामीले अप्सन हेरेर तान्नुभन्दा यही एक चित्रलाई मिलाउन सजिलो हुन्छ एक चित्रलाई मिलाउन सजिलो हुन्छ हेर्नुहोस् है जस्तो अब यिनीहरू चाहिँ ड्र गरिदिने यति अनि यो भाग यति ल हेर्नुहोस् हो अब यता दायाँ बायाँ तल माथि छड्के अब यो छड्के भनेको सिधै गाउँ यो जस्तो छ यहाँ पनि त्यस्तै ल हेर्नुहोस् भन्छ अब यस्तो चित्र कहाँ छ दिदी हेर्नु एमा एमा बसिरहेछ चित्र आफै बसिरहेछ एमा आउनुहोस् मलाई टिक लाउनुहोस् मलाई मिलाउनुहोस् मिलाउनुहोस् भन्दै बसिरहेछ छ कि छैन भनेको यो टाइपको क्वेसन मैले क्लासमा पनि भनेको छ हामीले अप्सनबाट सिलेक्ट गर्नुभन्दा पनि यो फिगरमै ड्र गरौँ कि फिगरमा ड्र गऱ्यौँ भने चाहिँ अझै सजिलो हुन्छ है फिगरमै ड्र गऱ्यौँ भने अझै सजिलो हुन्छ म अलिकति जुम पनि गरिदिन्छु तपाईँहरूलाई आउनुहोस् है यहाँ हेर्नुहोस् हो यति भए म जुम गरेर फेरि देखाउँछु है फिगरमा ड्र गर्दा सजिलो हुन्छ कि इक्जाममा तपाईँले त्यही गर्नलाई कन्टिन्यू गएको भाग जोड दिने यसरी यहाँ गोलो भएको हुनाले यहाँ पनि गोलो हो जहिले पनि यो क्वेसनमा चाहिँ यी ड्र गर्नु होला अनि सजिलो हुन्छ कि यी दायाँ बायाँ तलमाथि भएको चित्र ड्र गर्नु ल अब क्वेसन नम्बर थ्री एले कुनै काम ल हेर्नुहोस् अब थ्रीको एन्सर भन्नुहोस् त सबै साथीहरूले स्क्रिनसट पनि लिँदा हुन्छ अस्ति ल एले कुनै कामको एकामुनि चार भनेको चार भागको यो अपन भनेको को चार भाग मध्येको एक भाग काम गर्न पाँच दिन लाउँछ मैले यहाँलाई सल्भ गर्छु है हेर्नु इक्जाम यति सानै ठाउँमा गर्ने है एले एले वान बाई फोर भाग गर्न पाँच दिन लाउँछ है पाँच दिन लाउँछ वान बाई फोर भाग पाँच दिनमा सक्छ यो वान बाई फोर भाग पाँच दिनमा सक्छ भनेको के हो भन्दा एले चार भाग काम मध्ये एक भाग भनेको चारवटा रुख काट्नु पर्ने थियो भने ती मध्येको एउटा सरको थोरै इन्टरनेटमा प्रब्लम भयो जस्तो छ एकैछिन वेट गर्नु है अहिले कुबेर सरले फिडब्याक क्लास लिइरहनु भएको थियो उहाँको थोरै इन्टरनेटमा प्रब्लम भएर सर एकछिन निस्किनु भएको छ एकैछिन वेट गर्नु होला ल रामचन्द्र सरलाई पनि बोलाऊ है एकछिनपछि आज नातिनुहोस् है एकैछिन सरको इन्टरनेट त्यहाँ इन्टरनेट समस्या भयो जस्तो लाग्छ मलाई काठमाडौँमा इन्टरनेट गयो जस्तो लाग्छ नातिकन बस्नु एकछिन धैर्य गर्नुहोस् है अब रामचन्द्र सरलाई तपाईँहरूको धेरै साथीहरूको चाहनामा म चाहिँ मैले रामचन्द्र सरलाई बोलाइदिन्छु है त रामचन्द्र सरलाई बोलाउँछु नातिनुहोस् है हामी यो तिनमा थियौँ है एले कुनै काम
ऊ चार भागको एक भाग काम गर्न पाँच दिनमा सक्छ, चार भाग मध्ये एक भाग गर्न पाँच दिनमा सक्छ भने चारै भाग गर्नु कति दिनमा सक्छ, पाँच इन्टु चार गरिदिनु 20 दिन, यसरी निकाल्ने, टोटल निकाल्ने के, टोटल सबै निकाल्ने। त्यस्तै के भन्छ बीले, बीले सोही काम, बीले चाहिँ त्यही काम, त्यही कामको 1/5 भनेको के हो, ती रुख काट्ने काम मध्येको पाँचवटा रुख मध्ये एउटा रुख काट्न पाँच भागको एक भाग गर्न कति, छ दिनमा सक्छ। त्यसलाई रुख भनेर मैले बुझ्नलाई मात्र भनेको है, ए छ दिनमा सक्छ भनेको पाँचवटा रुख मध्ये एउटा रुख काट्न छ दिनमा सक्छ भने पाँचैवटा काट्न कति दिन लाउँछ, पाँचैवटा काट्न गर्नु गर्नु च्याटमा लेख्नु त म च्याट हेर्छु, पाँचैवटा काट्न कति दिन लाउँछ, पाँचैवटा काट्न इन्टु पाँच, पाँचवटा एउटा काट्न छ दिन लाउँछ भने पाँच छ पन्ची 30 दिन लाग्छ हो। यति तपाईँले चेन्ज गर्न जान्नुपर्छ, यति गरिसकेपछि तपाईँ एन्सर आफै आउँछ भने दुवैले मिलेर मिलेर संयुक्त काम निकाल्नु भयो। अनि दुईजना व्यक्तिको संयुक्त काम फर्मुला छ हामीसँग, ए प्लस बीले गर्ने संयुक्त काम इक्वल्स टु एले गर्ने इन्टु बीले गर्ने अपन एले गर्ने काम प्लस बीले गर्ने काम, यति गरिदिनु सिधै एन्सर आउँछ डाइरेक्ट। हौ 20 × 30 अपन 20 + 30 कति भयो, 3 × 6 600/50 600/50 है, अनि यति काट्यौँ 12 × 5 = 60 कति, दुवैजना मिल्यो भने चाहिँ कति दिनमा सक्ने रहेछ नि त, 12 दिनमा सक्ने रहेछ। एलसिएमबाट पनि मिल्छ, दुइटा एलसिएमले नि प्रतिदिन निकालेर मिल्छ, एलसिएमै परेन, दुईजनाको संयुक्त निकाल्नु पऱ्यो नि, माथि गुणन गर्ने तल जोड्ने, इक्जाममा त यो मैले अहिले तपाईँलाई बुझाउनलाई गरेको, इक्जाममा त यति निकाल, यति चाहिँ निकाल्ने, त्यसपछि 20 × 30/20 + 30 गर्ने, इक्जाममा कहाँ धेरै गरेर हुन्छ, 3 × 6 = 600/50 गर्ने, 0 × 0 = 12 × 5 = 60 रहेछ भन्ने ठ्याक्क 12 पत्ता लाउने, मुसुक्क हाँस्ने अनि अप्सन ए टिक लाउने, यसरी भयो। अब एन्सर कति, अब एन्सर कति लाउनु त च्याटमा, अब त सबको 12 आउँछ, ल क्वेसन नम्बर 4 ल, यो यो चाहिँ तपाईँहरूको 4.1 को क्वेसन हो है, 4.1 को क्वेसन हो, अलिकति म्याथ साह्रो होइन यसलाई, अप्सन साइड हेरौँ, यस सिरिज फिगर सिरिजको क्वेसन हो, यसरी चित्र हेर्नु सहिलो हुँदो रहेछ होइन। अब यसमा के छ भन्दा यो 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 उनी हो है, यो टाइपिङमा अलिकति गोलमाल भएछ, यहाँ केही छैन, यो तिनवटा चित्र सर्लक्क माथि सरे हो, यो माथि सरे नि, यो यहाँ नजिकै यो माथि गयो, त्यसपछि यो आयो, मैले एरो दिनु भनेको थिएँ है क्लासमा पढाउँदा, सबैलाई मैले एरो दिनु होला भनेको थिएँ, अनि त्यसै यो दुइटा चाहिँ चट्ट तल आयो, तिनवटा चित्रको सेटै माथि गयो, दुइटा तल आयो। अब यसपछि दोस्रोबाट त्यससँग के भयो भन्दा फेरि यो तिनवटाको सेटी, यति तिनवटाको सेटै माथि गयो, ए हेर्नुहोस् है ठ्याक्कै यो तिनवटा, फेरि यो दुइटाको सेटै तल आयो अन्तिममा, फेरि अब यहाँबाट यता पनि के भयो, तिनवटाको सेट गयो, यति तिनवटाको सेट बन्यो, ए माथि गयो, यो दुइटा तल आयो, यहाँ पनि के भयो, यो तिनवटाको सेट माथि गयो, यो दुइटा तल आयो, यो तिनवटाको सेट माथि गयो, भन्छ अब तिनवटाको सेट माथि जानु पर्यो, यो तिनवटाको सेट माथि भनेको यो त्रिभुज भएको कर्ववाला र यो तिनवटा लाइनै आउनु पर्यो है, कहाँ कहाँ छ त्रिभुज कर्व अनि यो सरी त्रिभुज कर्व र यो यो तिनवटा पनि छ, अनि यो दुइटा तल आउँदा यो माथि त्रिभुज चाहिन्थ्यो, सरी त्रिभुज भनेको तिर, तिर चाहिन्थ्यो, यहाँ तिर छैन, ए मिलेन, बीमा यो माथि भएन, अब हामीलाई त्रिभुज सहित त्रिभुज कर यो भएको, अनि त्यसपछि त्यसपछि त्यो भएको र त्यो भएको सँगै छ होइन, त्यसपछि त्यो भएको होइन, टिका अधिकारजी ए भगवान् भन्नुभएको छ किन, अनि यो यो क्वेसन गर्न भगवानै आउनुपर्ने भयो, ए भगवान् भन्नुभएको छ ल ठिक छ, ल अगाडि हेर्नु, भगवान्लाई नि तपाईँले सिकाइदिने हो, भगवान् भगवान्को पालामा यस्तो थिएन नि त होइन, केही छैन, यो तिनवटा चित्रको सेट माथि गयो, अनि यो दुईवटाको चित्रको सेट तल आयो, यति एक्सचेन्ज गरेको कि पोजिसन, तिनवटा माथि गयो, दुईवटा तल आयो, पोजिसन मात्रै गरेको, तपाईँ यो तिनवटा तपाईँले भन्नु न, त्यो तपाईँहरूले यसरी भन्नु, त्यो तिनवटा माथि गए, त्यो दुईवटा तल आए ल 15 गते बेलुका लाइभमा गफ गर्नुपर्छ, 15, 17, 19 यो पनि सकियो होइन, यो पेजमा अर्को पेज मागेको छ, यसलाई के गर्ने दिपक सर, यो गर्ने फेरि ब्याक गर्ने, हामी यसमा जानु पऱ्यो नि त, जस्ट वान्स
and open. Gallery. This time only. Hello. Oh yeah. ल ल अब यस क्यान्सर भन्नुस् ल सबैले यस क्यान्सर लाइभ बक्स त ल यसको के छ यो समान प्रकारका वस्तु पहिचान तपाईहरुको 4.2 सिलेबसको 4.2 है सुरुमा हामी आई र आईआई को सम्बन्धलाई पहिचान गर्ने आई मा भएको चित्र आईआई मा जाँदा कसरी बनेको छ यति पहिले यो अप्सन नआएनु पहिलो अप्सन हेर्नुभयो भने फेरि हे भगवान भन्नुपर्छ फेरि पहिला यहाँ यो बुझ्नु पर्यो अब यसको त डिग्री रोटेशन छ हेर्नुस् डिग्री रोटेशन छ अब डिग्री रोटेशन भइसकेपछि त अब हामीले डिग्री त जान्न पर्यो कसरी जान्ने भन्दा मैले सिकाछ नि तपाईहरुलाई स्टार बनाउने हो अब भन्न सके त सर यो नर्थमा थियो यो साउथ वेस्टमा गयो नर्थबाट साउथ वेस्ट जाँदाखेरि एन्टी क्लकवाइज 135 डिग्री गयो भनेको भए कति राम्रो हुन्छ तर त्यसको लागि धेरै अभ्यास हुन्छ है तर अब हामीले त्यो नजानिकन पनि गर्दिन्छ यसरी आईमा यो चित्र माथि छ नर्थमा यसरी एरो दिने यसलाई आई लेखिदिने आईआईमा यो चुच्चो यता छ भनेको यो तिर हो भने चाहिँ यसलाई आईआई लेखिदिने भने यो आईबाट आईआई के भयो भन्दा बायाँ हात बायाँ तर्फ एक स्टेप दुई स्टेप तिन स्टेप तिन स्थान सरेछ आईमा भएको चित्र बायाँ तर्फ तिन स्थान सरेछ भनेर यो बनाउने अनि बायाँ तर्फ भने चाहिँ यो आईबाट आईआई त्यो दाहिने तर्फ गयो कुरो मिलेन त्यो पनि दाहिने तर्फ गयो कुरो घुमेको मिलेन अब यो चित्र यो तिर त यहाँ आउँदा उल्टिन्छ यो कुरो मिलेन नि त यो तलतिर फर्केको आउँ त्यो पनि मिलेन अब यसलाई यहाँ लाँदा दाहिनेतर्फ गयो तर कति गयो भन्दा दुई स्टेप मात्र गयो यसरी हेर्नुहोस् यो यहाँ थियो यो आई आई यहाँ छ भने चाहिँ एक स्टेप मात्र गयो कुरो मिलेन अब यो फाइभ नम्बरमा हेर्नुहोस् फाइभ मिलिरहेको रहेछ यसरी बनाउनु आईमा यो चित्र यहाँ चाहिँ आईमा आईमा जाँदाखेरि यो भाग यहाँ आयो यहाँ आयो भने यो पनि बायाँतर्फ एक दुई तिन स्थान आयो आयो कि आएन यो पनि आईमा भएको यो चुच्चो यसो हेऱ्यौँ आईबाट आई आउँदा तिन स्थान बायाँतर्फ आयो भने यो पनि आईबाट आई आउँदा के भयो त तिन स्थान बायाँतर्फ आयो एन्सर कति रहेछ फाइभ एन्सर कति रहेछ त फाइभ कोही लेखेको तपाईँले च्याटमा एन्सर अनि मैले यसो यसो गरिन्जेल त फाइभ हो भनिहाल्नुपर्छ नि हो एकछिनपछि फेरि दोहोऱ्याएर हेर्नु होला है गाह्रो भयो साथी ल समूहमा नमिल्ने कुन हो ल यसको एन्सर भन्नु त सिक्स नम्बरको यो सिक्स नम्बरको एन्सर भनौँ सबै साथीहरू सिक्सको एन्सर भन्नुहोस् त सिक्सको एन्सर थार दुध सहारा र गोबी के मिल्दैन हो यस हो यो क्वेसन तपाईँहरूले मिल्यो भनेको तपाईँ दुई तिनवटा त मजाले मिलाउनुहुन्छ यस्तै क्वेसन आउँछ है शब्द सम्बन्ध जानेको शब्द फ्याट्टै मिलिहाल्छ दुध अरू सबै के हुन् त मरुभूमि हुन् अरू सबै मरुभूमि हुन् दुध चाहिँ होइन अरू सबै के हो त मरुभूमि हो दुध चाहिँ होइन ल हेर्नु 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 सबै साथीले हेर्नु त भयो यो चाहिँ सजिलो भएछ ल सेभेन नम्बरको एन्सर लाउनु त सबैले सेभेन नम्बर एन्सर लाउनु त सेभेनको सेभेनको सबैले सबैले सेभेनको कुन लाउनु भयो सेभेनमा चाहिँ एन्सर बाध्य छ सेभेन ए सेभेन सी ए र सीमा धेरै छ ल अब के गर्ने यसलाई बहुमतको आधारले एन्सर लाउने ए र सीमा धेरै साथीहरू लाउनु भएको छ सरम्यामहरूले ए र सीमा लाउनु भएको छ यो चाहिँ यस्तो हेर्नु यो 0.1 स्क्वायर हो 0.1 स्क्वायर हो 0.2 स्क्वायर हो यो 0.3 स्क्वायर हो अब यो चाहिँ अब पालो के को 0.4 स्क्वायर 0.4 स्क्वायर भनेको 0.16 हो यसरी गएको है तपाईँले यहाँ 0.1, 0.4, 0.9 भनेर 0.016 चाहिँ धेरैजना साथीहरू लगाइदिनुहुन्छ हेर्नुहोस् 0.016 लगाइदिनुहुन्छ तर यो रङ हो मिल्दैन होइन यहाँ झुक्किने ठाउँ छ नि त यहाँ हो यो गर्नु त ठ्याक्कै 0.16 आउँछ इजी बट कन्फ्युज हो लेख्नु भएको छ नि हो हरिप्रसादजीले हो सजिलो झट्टै हेर्ने अनि यस्तो यस्तो क्वेसनले इक्जाममा बिगार्ने हो नि ठ्याक्कै यस्तो दिनुभयो 0.01, 0.04, 0.016 भन्ने फ्याक्टर लाउने अनि इक्जामभन्दा बाहिर आएर गफ दिनुहुन्छ साथीहरूलाई
कस्तो सजिलो आएको है मैले त फ्याट्टै मिलाएँ नि त्यो सिरिजको तर आलु खाइसकिन्छन् भित्र आलु खाइ आउँछ बाहिर आउँदा चाहिँ गफ दिइरह हुन्छ ल ल अब यो क्वेसन यो फिजिकल क्लासमा मैले अस्ति भर्खर गराइदिएको थिएँ यो दमौलीमा पनि मैले यो क्वेसन गराइदिएको थिएँ होला तपाईँहरूलाई फिजिकल पढ्ने साथीहरूलाई अस्ति क्लासमै गराएको थिएँ तर यो तपाईँले पहिलो युनिटबाट ल्याङ्ग्वेजवाला क्वेसन अरू भन्दा यसमा अलिक बढी सम्भावना भावनाले ल यहाँ सुन छजना साथीहरू के भयो अरे भन्दा एउटा गोलो घेरामा बसेका छन् सर्कल ठ्याक्कै घेरा हो सर्कल भन्ने बित्तिकै गोलो घेरा सर्कल डाइनिङ टेबल राउन्ड टेबल तास भन्ने बित्तिकै गोलो बनाइहाल्ने के गोलो बना सर्कलमा बसेका छन् ए बीतर्फ फर्केको छ भनेको दुइटा आम्ने सामने जता राख्दै पनि हुन्छ दुइटाले जतापट्टि राखे पनि हुन्छ बीतर्फ भनेको यस्तो छड्के राखे पनि भयो यता राखे पनि भयो यसरी राखे पनि भयो जतापट्टि राख्दा पनि हुन्छ ए बीतर्फ फर्केको छ भन्ने बित्तिकै ए र बी हामीले यसरी राख्यौँ अब तपाईँले के गर्ने भन्दा यस्तो क्वेसनमा जहिले पनि पात्र आफू सम्झिनुपर्छ म ए भनेको म डी भनेको म सी भनेको म ई भनेको म फर्केँ भने मेरो दायाँ र बायाँ हात कता छ आफूलाई नै सम्झिने के आफू सम्झिनु भने एकदम सहिलो हुन्छ ए बीतर्फ फर्केको छ अब अर्को लाइन के भन्छ बीईको दाहिने बीईको दाहिने हो रे ई जहाँ छ त्यसको दाहिनेतर्फ बी छ यो बी त ईको दाहिने भएपछि ईलाई हामीले यता राखिदिनु पऱ्यो बल्ल ईको दाहिने बी हेर्नुहोस् है बल्ल ईको दाहिनेको छ त बी बीईको दाहिने हो यो बी चाहिँ ईको दाहिने हुनलाई ई यतै यसरी बस्यो भने ई बल्ल यसको दाहिनेतर्फ बी हुन्छ र सीको बायाँतर्फ र यो बी सीको लेफ्टमा छ अरे भने सी यता माथि भयो भने यहाँ सी भयो भने बल्ल यो सीको लेफ्ट हुन्छ कि हुँदैन यसरी भित्र फर्किँदा दायाँ र बायाँ हात आफै यसो अन्दाज गर्ने सीको बायाँ लेफ्टमा छ डीको बायाँतर्फ सी रहेको छ हेर्नुहोस् है पढ्नुहोस् डीको बायाँतर्फ सी डीको लेफ्टमा सी हो भने डी कहाँ राख्ने डीको लेफ्टमा सी हो भने डी हामीले यहाँ राख्यो भने बल्ल डीको लेफ्टमा सी हुन्छ कि हुँदैन हो डीलाई यहाँ राख्यो भने डीको लेफ्टमा को पर्छ त अब सी डीको बायाँतर्फ सी डीको बायाँतर्फ सी रहेको छ डीको बायाँतर्फ को छ त सी रहेको छ एको दाहिने एफ अर्को भाषाले के भन्छ एको दाहिने एफ रहेको छ एको दाहिने एफ भनेको यो ए दायाँ बायाँ यसरी फेस हेर्दा एको दाहिने एफ छ एको दाहिनेतर्फ को छ त एफ छ एको दाहिनेतर्फ को छ त एफ रहेको छ अब यतिसम्म बनाइसकेपछि अब डीले आफ्नो स्थान एफसँग यो डीले एफ डी र एफ है डी यो डीले एफसँग र ईले बीसँग साटासाट गरे साटासाट भनेको डी एफको ठाउँमा आयो एफ डीको ठाउँमा गयो अनि यसरी साटिसकेपछि एक्जाममा केरिदिनु होला है नभए झुक्किने सम्भावना बढी हुन्छ साटिसकेपछि केरिदिइहाल्ने हो यो डी एफको ठाउँमा आयो एफ चाहिँ डीको ठाउँमा केरिहाल्नु उतिर नभए झुक्किन्छौँ हामी एन्सर दिने बेला आत्तिको बेला र ईले बीसँग ईले बी भनेको यो ई बीको ठाउँमा गयो बी ईको ठाउँमा आयो अनि पहिला सुरुमा भएकालाई यसरी केरिदिइहाल्ने एक्जाम नभए झुक्किने सम्भावना बढी हुन्छ मानबहादुरजी अन्तिममा के भन्यो साटासाट गर्ने हो भने डीको बायाँतर्फ को बस्छ ल भन्नुहोस् डीको बायाँतर्फ को बस्छ अब डीको बायाँतर्फ को बस्छ सबैले अब त तपाईँहरूले भन्नै पर्दैन तस्बिर आफै बोलिरहेछ बोल्या छैन यति बनाइसकेपछि त तस्बिर आफै बोल्छ है डीको बायाँतर्फ भने चाहिँ यो डी डी यसरी फेस यस्तो फेसिङ हुन्छ डीको बायाँ लेफ्ट डीको बायाँतर्फ को छ त ए ल हेर्नुहोस् ए कहाँ छ तिनमा ए तस्बिर आफै बोल्छ होइन ल ल यसरी गरियो तपाईँहरूलाई सम्भव भएसम्म म अर्को पनि बनाउँछु चाँडै फेरि पनि बनाएर म तपाईँलाई पोस्ट गर्नेछु युनियन एजुकेसनबाट तपाईँहरूलाई फेरि अर्कोचोटि पनि म क्वेसन सेट दिएर फिडब्याक गराउनेछु है त्यो गराउँछु घरमा तयारी एकदमै तीव्र गर्नुहोस् मैले भन्ने कुरा केही छैन अब कसैले तपाईँलाई केही भनेर हुनेलाई केही पनि छैन स्वयं आफ्नो मनका कुरा मात्रै सुन्नुहोस् मनले के चाहन्छ मनले रातभरि पढ एकचोटि नाम निकाल्नुपर्छ भन्ने चाहन्छ भने पढ्नुहोस् तपाईँहरू आफै सिनियर मान्छे हुनुहुन्छ तपाईँहरूलाई सम्झाउनु पर्ने केही छैन होइन मनले एकचोटि ठिकै छ एकचोटि इक्जाम कस्तो हुँदो रहेछ हेरौँ अनुभव लगाऊँ त्यो चाहिँ एन्सर सिटमा यसो गोलो लाम्न सिकेर आऊँ अनि अर्को पटक फेरि दिनुपर्छ भन्ने मनले भनौँ भने त्यतै लाग्छ
हो तर पढाइ चाहिँ एकदमै तीव्र गर्नुस् सबै टपिक सर्फेसली अगाडि अगाडि भएका क्वेशनहरू पढ्नु एकदमै गाह्रो आएछ भने केही लागेन सजिला क्वेसन आएर बिग्रियो भने चाहिँ पछुतो हुन्छ त्यो भएको हुनाले हरेक टपिक चाहिँ सर्फेसली भएका अगाडि अगाडि भएको क्वेसन चाहिँ सबै एकचोटि दोहोऱ्याएर हेर्नुहोस् अब आजभन्दा अगाडि एक दुई महिना अगाडि क्लास पढाउँदा नि मैले तपाईँलाई यसरी नै भन्थेँ होइन दिनमा 12 घन्टा पढ्नुहोस् भन्थेँ भन्दै भन्दिनँ दैनिक 8 घन्टादेखि 12 घन्टा पढ्नुहोस् नभए इक्जाम गाह्रो हुन्छ फर्स्ट इयर भन्दा तपाईँहरू 12 घन्टा नि पढ्न सकिन्छ भन्नुहुन्थ्यो अब अहिले तपाईँ चाहनुहुन्छ अहिले यहाँ मध्येको धेरै अब धेरै त हुनु अहिले धेरैजना चाहनुहुन्छ नि दिनको 12 घन्टा पढ्न तर तपाईँसँग अब दिनको 12 घन्टा पढ्ने फुर्सद छ अब दिनको 12 घन्टा पढेर नि टाइम पुग्छ 5 महिना 6 महिना अगाडि पनि मैले तपाईँहरूलाई क्लासमा भनेको थिएँ यहीँ युनियनको क्लासमा मैले धेरैचोटि भनेको थिएँ म पर डे 10 आवर्सभन्दा बढी म पढाइरहेको छु तपाईँहरू पनि 10 घन्टा 12 घन्टा पढ्नुहोस् अब्जेक्टिभ क्वेसन धेरै पढ्नुपर्छ जिकेआइक्यू भनेको होइन मैले तपाईँलाई धेरै नै भनेको थिएँ धेरै पटक क्लासमा भनेको थिएँ तर त्यो दिन तपाईँहरूलाई पढेर हात्ती ठुलो भयो जस्तो भएको थियो तर आजको दिन आज त 12 गते भइसक्यो अब तपाईँ चाहनुहुन्छ 12 घन्टा 14 घन्टा पढौँ भनेर के गर्नु कति पढ्नु यता पल्टाउँदा त्यही नजानेको उता पल्टा त्यही बिर्सेको भइरहेछ होला होइन भएको छ नि धेरैजनालाई ल त्यो टेन्सन केही नलिने मनमा केही पिर ननिका केही पिर नराख्नु 15 गते 17 गते र 19 गते कस्तो क्वेसन आउँछ इक्जाममा थाहा छ तपाईँहरूलाई मनले भन्ने सबै मैले जानेका क्वेसन आउँछन् भन्ने एकदम कन्फिडेन्ट राखेर बस्नुहोस् है ल सबैजना बेस्ट अफ लक छ फेरि भेट भइहाल्छ अर्को क्वेसन सेट ल्याएर म फेरि आउँछु तपाईँहरूमा ल ओके ल तयारी गर्नुहोस् अरूको अफ नगरौँ अब अन्तिममा इक्जाममा यस्तै रहेछ जिन्दगी होइन त